गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन अध्यक्ष अनित थापा आज बिहानै लाप्ता मङ्पु समष्टि अन्तर्गत गोपाल धुरामा गई पूजा अर्चना गरेका छन्। नयाँ सोच नयाँ विचारलाई समर्थन गर्दै गोर्खा जनमुक्ति मोर्चालाई पूर्ण रूपमा समर्थन जनाउँदै 74 धुराका 30 खर समर्थकहरूलाई स्वागत गरेका छन्। हाम्रो गाउँमा यस्तो काम आएको छ, यसलाई कसरी गर्ने भनेर सल्लाह नगर्दा मैले भन्दैछु तपाईँहरू जोसेर तपाईँले मान्नुहुन्छ, तपाईँहरू यो चिज चाहिँ त्यति बेला गरेर तिमीले किन सल्लाह नगर्नु टोक्नुपर्छ नि। त्यति बेला यहाँ मलाई बोल्दा थपडी मार हुँदैन जोसेर, हेर त्यसले थपडी मारेर के हुँदैन भाइ। त्यति बेला गाउँमा विकास हुन्छ, तिमी सपोज गर्नेले नसोधी गऱ्यो, सबै समाज गएर त्यसलाई रोकेर ल है भाइ भनेर बोलाएर, यो तरिका भएन समाजमा काम हो भनेर बोलाएर उहाँलाई यो हलमा बोलाएर राखेर तपाईँहरू काम गर्नुहुन्छ। त्यसो गऱ्यो भने काम पनि हामी त माथिबाट काम दिन्छौँ र मुनि के हुन्छ सबै कुरा थाहा हुँदैन। र मुनि चाहिँ यो चिज चाहिँ यो चिज चाहिँ हाम्रो सबै अर्गनाइजेसन भयो, हाम्रो पार्टी भयो, हाम्रो समाज भयो, यसले बिग्रिँदै जान्छ। त्यही कारण हामीले हाम्रो सिस्टम पहिलाको हेर्यो, अर्गनाइज सिस्टम चेन्ज गरेको चाहिँ एउटा बुथ हामीले हेऱ्यो, म्याक्सिमम् समाज एउटा इलेक्टेड बुथमा एउटा समाज बन्ने हुन्छ। त्यही कारण हामीले कमिटी नै बुथ कमिटी अनुसार बनाउँदैछौँ र यहाँ पनि बन्नेको रहेछ। र तपाईँहरू पहिला सबै सल्लाह गरेर बुथ कमिटी बनाउँदा एकअर्काको परामर्श राखेर बरु अलिकति टाइम लागोस्, सल्लाह गरेर राम्रोसँग तपाईँहरू बुथ कमिटी बनाउनुहोस्। त्यहाँदेखि बुथ कमिटी बनाएर तपाईँहरू गाउँमा के प्रब्लम छ प्याड बनाएर तपाईँहरूलाई लिखित दिनुहोस्। त्यही पनि सल्लाह गरेर पहिला यो गरिदिनुहोस्, त्यहाँबाट एकैचोटि मेरोमा पनि जादुको छोडिए छैन, त्यो सबै कुरो गर्न सक्छु भन्ने मेरोमा पनि ताकत छैन। र के गर्नुपर्छ र कसरी गर्नुपर्छ तपाईँहरूले बुथ कमिटी बनाएर हाम्रो सिनियर सिटिजनहरूलाई बुथ कमिटीको एडभाइजरमा राखेर उहाँहरूको ब्रेन लिएर काम गरेर गयो भने तपाईँहरूको यो गाउँ पनि राम्रो हुन्छ नि। यो गाउँ राम्रो भएपछि मङ्पु पनि राम्रो, सबै मङ्पुको गाउँ राम्रो भयो त मङ्पु राम्रो भइहाल्यो। सबैभन्दा ठुलो एसेटै मङ्पुले स्टेट युनिभर्सिटी पाएको छ। जब त्यो स्टेट युनिभर्सिटी सुरु हुन्छ हेर्नुहोस्, मङ्पुको खरसाङभन्दा मङ्पुको बजार ठुलो भएर जान्छ। त्यो एउटा स्टेट युनिभर्सिटी भनेको सबै ठाउँबाट आएर पढ्ने आउने त्यसको मार्केट चाहिँ मङ्पु हो नि। त्यो मङ्पु बजार ग्रो हुनु नै सबैतिर बिस्तारै बिस्तारै ग्रो हुँदै जान्छ। तपाईँलाई रिक्वेस्ट गर्छु म, आज मेरो अलिक हतार पनि छ र तपाईँहरू बुथ कमिटी फर्मेसन गरेर म बुथ आपसमा बस्नु आउँछु, त्यही बेला म आउँछु। बुथ कमिटी बनाउँदा पनि सरसल्लाह गरेर सबैको एडभाइस दिएर